लाइफोकेट टेलिभिजनको हास्य व्यङ्ग्य साहित्य र सृजनाको चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म गोपाल नेपाल हास्य व्यङ्ग्य क्षेत्रका विविध हास्य व्यङ्ग्य कविहरूको जमघट हुने यो चौतारीमा विभिन्न हास्य व्यङ्ग्य क्षेत्रका विभिन्न हास्य व्यङ्ग्य क्षेत्रलाई आफ्नो कलमद्वारा आफ्नो व्यङ्ग्य बाणले प्रहार गरिराख्नुहुने हास्य व्यङ्ग्यका चर्चित कवि तथा आदरणीय धरोहर हास्य व्यङ्ग्य साहित्यका धरोहर रामकुमार पाण्डेज्यूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु म रामकुमार पाण्डेज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई नमस्कार यहाँ हास्य व्यङ्ग्यको एउटा धरोहर हुनुहुन्छ अहिले भैरव अरियालको समकालिक पनि हुनुहुन्छ यो हास्य व्यङ्ग्य साहित्य को त्यो स्पेक्ट्रम हुन्छ फिक्सनल अथवा यो लिटरेरी स्पेक्ट्रम भन्छ त्यो रङ कस्तो खालको हास्य व्यङ्ग्यमा कस्तो खालको रङ प्रयोग गर्नुपर्छ पुरै रियालिटी हुनुपर्छ कि अथवा पुरै फ्यान्टासी हुनुपर्छ कि त्यो बिचको हुनुपर्छ कस्तो हुनुपर्छ हाम्रा दर्शकहरूलाई कृपया हास्य व्यङ्ग्य साहित्यका बारेमा केही जानकारी राखिदिनुहुन्छ कि मैले आदरणीय कवि रामकुमार पाण्डेज्यूलाई आग्रह गरेँ यो वास्तवमा हास्य व्यङ्ग्यलाई मान्छेहरूले एउटा हल्का हिसाबले हेर्छन् तर यो हास्य व्यङ्ग्य त्यसै जन्मदैन हेर्दाखेरि हास्य व्यङ्ग्य भने तापनि यो पीडाबाट जन्मेको हुन्छ हजुर अनि पीडा मान्छेलाई असह्य पीडा भएपछि एउटा चेतना जागृत हुन्छ उही मान्छेहरू भन्छ नि धेरै पीडा हुनेखेरि मान्छे रुँदैन हाँस्छ अट्टहास गर्छ पनि भन्छन् र त्यो हिसाबले हेर्नेखेरि पीडाबाट जन्मन्छ तर के को लागि जन्मन्छ भने पीडा नै मास्नको लागि जन्मन्छ पीडा हटाउनको लागि जन्मन्छ र धेरैजसो हास्य व्यङ्ग्य सुधार सापेक्ष हुन्छ भन्छु म किन सुधार सापेक्ष भने उसलाई चित्त बुझ्दैन यो समाजमा भएका विकृतिहरू विभिन्न मान्छेको व्यवहारहरू कुप्रवृत्तिहरू होइन यसलाई चाहिँ नै चित्त नबुझेपछि अब एउटा समाज उसले परिकल्पना गरे हुन्छ यो नभइदिएको भए कति राम्रो हुन्थ्यो अनि त्यसलाई झार्नको लागि व्यङ्ग्य चाहिँ सुरु हुन्छ त्यस कारण मान्छेहरूले झट्ट हेर्दाखेरि हास्य व्यङ्ग्य भनेको अझ पहिला पहिला त यसलाई धेरै हल्का रूपमा चाहिँ लिइन्थ्यो हजुर र पहिला पहिला त अझ यो नवरसमा हास्य रस एउटा महत्त्वपूर्ण हुँदाहुँदै पनि पहिला पहिला अब सिङ्गार रसलाई रस राजा भन्ने गरिन्थ्यो होइन त्यसै गरेर अर्को चाहिँ करुणा उत्पन्न गर्ने रसहरूलाई पनि त्यस्तै भन्ने गरिन्थ्यो रस राजा भनेर तर अहिलेको समयलाई हेर्दाखेरि अहिले सारालाई मनपर्ने चाहिँ नि यो हास्य रस है यो हास्य चाहिँ नै अहिले रस राजा भएको छ र जुन पत्र पत्रिकामा हास्य व्यङ्ग्य छापिन्छ पहिला नै मान्छेले त्यो हास्य व्यङ्ग्य हेर्छ र यो प्रहसनहरूमा मान्छेहरूको भिड लाग्छ है त्यो के भने त्यसले चाहिँ नि शुद्ध रूपले समाजलाई व्यङ्ग्य गर्छ यसले कतै न कतै चाहिँ नि यो मान्छेको कमी र कमजोरीलाई हिर्काउँछ भनेरै मान्छेहरू कसरी हिर्काउँदो रहेछ है त्यो एउटा मजा लिने नि होइन ल खाइस यसले चाहिँ यस्तो चाहिँ निकममा काम गरेर चाहिँ ल खाइस भन्ने हिसाबले मान्छे चाहिँ नि त्यो रमाउँछ त्यहाँ गएर किनभने आफूलाई परेको पीडा नै त्यो हास्य व्यङ्ग्यकारहरूले चाहिँ नि प्रस्तुत गरेको हुन्छ त्यसमा समाजमा यसको चाहिँ नि अहिले विशेष महत्त्व छ र महत्त्व हुँदाहुँदै पनि यो हास्य व्यङ्ग्य साहित्यमा मान्छेहरू त्यति आएको देखिँदैन कारण के भने यो अब हास्य व्यङ्ग्यकार साँच्चैको हास्य व्यङ्ग्यकारलाई त धेरै गाह्रो छ होइन त्यो ज जसलाई व्यङ्ग्य लाग्छ उनीहरू शत्रु जस्तो है उनीहरूलाई त्यो फिल गर्छ त्यति मात्र होइन त्यो हास्य व्यङ्ग्यकार भइसकेपछि जसलाई व्यङ्ग्य गर्ने हो उसको कमी कमजोरी हेर्ने आँखा पनि हुनु पर्यो हो हजुर र त्यति मात्र होइन जस्तो एउटा डक्टरले व्यङ्ग्य गर्न पर्यो भने डक्टरको भाषा पनि उसले जान्नु पर्यो होइन स्टेथोस्कोप भनेको के हो होइन उसले कहाँ कहाँ लगाउँछ त्यो स्टेथोस्कोप होइन लगाउनु पर्ने ठाउँमा लगाउँछ कि लगाउँदैन है अब त्यसरी हास्य चाहिँ नि उत्पादन चाहिँ नि गर्ने हो यो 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 कतिको रियालिटी बेस्डमा हुन्छ या हाइपोथेटिकल बेसमा अलिकति बढी अलिक फ्यान्टासी
खालको कस्तो छ, कस्तोमा चाहिँ राम्रो हुन्छ यो साहित्य, यो अलिक अलिकति स्पेक्ट्रमको कुरा गर्ने, त्यो रङको कुरा गर्ने, साहित्यिक रङ अलिक हिस्टोरिकल या अलिकति बढी बढी काल्पनिकता? होइन, यो हास्य व्यङ्गलाई एउटा हामीले सीमित बनाउन सकिँदैन. हजुर. किनभने अब मैले एक दुई ठाउँमा लेखा पनि छु, हास्य रस मात्रै नवरसमा हास्यरसभित्र मात्रै सीमित छैन. हजुर हजुर. विभत्समा पनि हास्य उत्पादन गर्न सकिन्छ, सिङ्गारमा पनि हास्य उत्पादन, सबै रसमा हास्य अटाउँछ. तर हास्यभित्र त्यो अर्को विभत्स भनेर त्यसरी चाहिँ मिल्दैन, तर हास्यले चाहिँ त्यसरी मिलाउन सक्छ. एउटा हास्यको रङ नै चाहिँ एउटा एक किसिमले भनौँ न व्यापक होइन, यसको चाहिँ छुट्टै अस्तित्व छ. र यसले चाहिँ जुन रूपले भनौँ व्यङ्ग गर्छ मान्छेहरूलाई अथवा चाहिँ त्यो प्रवृत्तिलाई, त्यसमा चाहिँ नै रियालिटी पनि आउँछ नै र त्यो फ्यान्टासी पनि आउँछ. हजुर हजुर. है, रियालिटी पनि फ्यान्टासी पनि, त्यो ठाउँ हेरेर कल्पना गर्ने. जस्तो अब भनौँ यमराज कहाँ चाहिँ नै एउटा नेता चाहिँ नै गयो त्यहाँ होइन. अब नेता जाँदाखेरि ए म त ठुलो नेता, मैले त स्वर्गमा सोझै जान पाउनुपर्छ होइन, देशमा त म प्रसिद्ध, मैले यति यतिको सेवा गरेँ भन्ला. अब त्यहाँ त खाता राखेको हुन्छ यमराज उसमा होइन, अनि त्यो खाता यसो हेर्नुखेरि ए तैँले त यतिजना मान्छे मारे रहेछस् फलान ठाउँ हो कि होइन यहाँ हेर यहाँ भनेपछि, अनि तैँले यति घुस खाएको रहेछ जनताले ढाँट्ने, त नर्क जाने मान्छे यहाँ स्वर्गमा कसले लिएर आयो, ल यसलाई तुरन्त नर्क पठायो होइन. त्यो एउटा फ्यान्टासी एक किसिमले नै कल्पना, कल्पनाको होइन, कुरूप संसार, कुरूप संसारको चित्रणको चित्रण होइन. त्यसबाट एउटा रियालिटीलाई उसले फ्यान्टासीमा लगेर हजुर हजुर जोड्यो. अब अहिले त भनौँ न यो यमलोक हजुर होइन, यमलोकमा यमलोकको त मान्छेलाई विश्वास छैन होइन, एउटा त्यो काल्पनिक हिसाबले चाहिँ नि है, त्यसरी पनि चाहिँ गरे हुनाले हास्य व्यङ्ग कुनै पनि ठाउँमा होइन कुनै पनि रूपमा उसको चाहिँ मेन लक्ष्य भनेको एउटा हास्य सिर्जना गर्ने हो. र हास्य मात्रै गर्नेखेरि त्यो हल्का हुन्छ, त्यसलाई गरौँ बलियो बनाउनलाई व्यङ्ग होइन. त्यो हास्यको चाहिँ त्यो व्यङ्ग कडा हुन्छ, व्यङ्ग भनेको बाँड जस्तै हो, ठहरै हुन्छ होइन. त्यस कारण त्यो तितो औषधि जस्तै हो व्यङ्ग भनेको. अब तितो औषधि त मान्छेले खान चाहँदैन होइन, त्यस कारण त्यसलाई चाहिँ अलिकति सुगर कोटेड भन्छ, अलिकति मिठो बनाएर गर्नेखेरि त्यो त्यो व्यङ्ग जसले भनेको हो ऊ आफै पनि हाँस्छ. हजुर. किनभने उसको मर्म होइन भेदन भएपछि ऊ भा यसले त गजबसँग भने भने ऊ आफै पनि हाँस्छ. त्यस कारण म चाहिँ के भन्छु भने यो हास्य व्यङ्ग भनेको यस्तो साहित्य हो जो सबैभन्दा माथि उठेर चाहिँ लेख्नुपर्छ, लेखिनुपर्छ है. जस्ट किनभने हास्य व्यङ्गकार आफैलाई व्यङ्ग गरिरहेको हुन्छ हगि, त्यो क्षमता चाहिँ हास्य व्यङ्गकारमा हुन्छ. मैले आफैलाई व्यङ्ग गर्ने, म जस्तो पात्र त समाजमा हजारौँ होलान्, तर व्यक्तिलाई व्यङ्ग होइन कि व्यक्तिको नामै किटेर होइन कि प्रवृत्ति हजुर, उसको उसको प्रवृत्ति होइन. त्यो प्रवृत्ति हिजोको प्रवृत्ति आज पनि त हुनसक्छ, अझ आज चाहिँ त्यो अझ बढेको पनि हुनसक्छ. मलाई एकपल्ट कस्तो भयो भने यो टेलिभिजनमा यो चाहिँ मैले कविता सुनाएँ, सुनाउनेखेरि धेरैले ओहो तपाईँ कविता त अहिलेलाई गजब मिल्ने कस्तो कविता भने साथीहरूले होइन भेटेकोले. मैले भने यो त मैले 30 वर्ष अगाडि देखेको कविता, टाइमलेस भयो, अहिले पनि सान्दर्भिक छ, सान्दर्भिक भनेपछि समाजमा परिवर्तन आएको देख्नु भएन. त्यो कतिपय कुरा त विकृति होइन, त्यो चाहिँ कन्टिन्यू छ, कन्टिन्यू हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो त्यो प्रवृत्तिले लिएर. अब कुनै व्यक्तिगत नेतालाई मैले भनेको भए होइन, अब त्यो नेता गइसकेपछि त त्यसको के मतलबै हुँदैन, गाली गाली मात्रै भयो, गाली गालीको रूपमा भयो होइन. एउटा लक्षित समुदायलाई भनौँ न आफूले इन्टेन्सनल्ली त्यो डाउन पार्नलाई गरेको मात्रै भयो, त्यो हामी गर्दैनौँ होइन. हामी त एउटा मानवतालाई, मानवताभित्र चाहिँ लागेका किरा धमिरा होइन, त्यो सफा होस्
र मान्छे साच्चैकै मान्छे जस्तो हो त्यो चाहन्छु हामीहरू धन्यवाद कविजी मैले यहाँका त्यो रायहरू हेरिरहँदा एउटा हाम्रो दर्शकहरूलाई एउटा यहाँको हास्य व्यङ्ग्य सृजना राखिदिनु हुनका लागि मैले यहाँलाई आग्रह गरेँ एउटा हास्य व्यङ्ग्य सृजना मेरो हास्यालयको एउटा किताब निस्केको छ यो यो छैन जोगतन्त्र जिन्दाबाद जोगतन्त्र अरूले अनेकौँ तन्त्र जिन्दाबाद भन्छ जोगतन्त्र जिन्दाबाद हजुर अब यसमा यो चाहिँ नि जुलुस नाराबाजी गर्न मान्छेहरू लाग्या हुन्छ नबुझिकन नथापाइकन पनि त्यसै लय लयमा लाग्या हुन्छ अब उसको घरको र त्यो बाहिरको एउटा चित्रण चाहिँ नि मैले यहाँ राख्न खोजेँ जुलुसेको ऐठन जुलुसेको ऐठन होइन जुलुसेको जुलुसमा आएको मान्छेको छ उसले के भन्छ भने घरमा बसेर अय्या बजियाले मार्नु मार्यो ढुङ्गा फालेँ टायर बालेँ मोटरमा मर्तेल हालेँ बाढ ढालेँ प्रहरीको लाठी ताने तिनले लाठो हाने झन्डै ढाड फुस्केको बङ्गारा फुस्केको नली खुट्टाको हाड निस्केको अय्या करङ नै भाँचियो कि क्या ए बुढी हेर त निलडाम ढाड खुस्कने गरी हाने थियो छलेर बचेँ हेर त आयोडेक्स जलेर ठिक हुन्छ कि मार्नु मार्यो पा अय्या भन्छ त्यसपछि बुढीले के भन्छ खाइस बुढा लालाबाला हेर्न छोडी के खान गएको थियो हेरेको छौ गाला ख्याप्के भइसक्यौ अझ अय्या भन्छौ लाज लाग्दैन विनसित्ती अर्काको बाइक बाल्न बाटाको बत्तीमा ढुङ्गा फाल्न सार्वजनिक सम्पत्तिमा आगो झोस्न कसलाई पोस्न कुकृत्य गरेका हो लोभन धन्नै बचेछ मेरो धर्मले बच्यो भन्छ त्यसो नभन्न बुढी नेताको पछि लागेपछि बडै बडै वनभोज भतेर पार्टी खान पाइन्छ ठुलो मान्छे हुन पाइन्छ त पनि मौका परे मन्त्राणी हुन पाउँछेस् भलै नभए पनि प्रधानमन्त्रीकी श्रीमती भन्न पाउँछेस् गहना गुरिया लाउँछेस् सबतिर भ्याउँछेस् म त्यसै मरि मेटेर लागेको छु र जम्कोमेनिया उफ्रेर होइन जम्कोमेनिया लागेपछि जम्प गरेर ठुला ठुला पदमा जम्न त्यसै पाइन्छ भागभन्डामा त्यसै भ्याइन्छ कत्रा कत्रा मान्छे पोका बोकेर ढोका दाउँछन् ओहो टन्क्यो भने टन्क्यो अय्या बेलाको बेला टन्कन पो थाले बुढी भन्छ बेला बेला सन्कन लागेपछि टन्कन कहाँ चोट्छ अरे उसको बुढीले भने नेताको वरिपरि झिङ्गा भन्के जस्तो बाठा भयो लाठा खायो बडा बडा बुद्धि हुने सम्राट कडा कडा बुद्धि हुने प्राज्ञ नहुने गदाको बुद्धि हुने प्यादामाथि पुग्ने भएपछि के को भाषण छाड्छौ देखेनौ हवाई चप्पल लगाएर हवाई चक्कर लगाउने भट्टी चार्नेले पट्टी स्याहार्ने भएपछि भएन देशमा विकास भ्रान्तिको क्रान्ति र क्रान्तिको भ्रान्तिले कहाँ पाइन्छ समृद्धिको शान्ति अय्या मेरो खुट्टोले सिधा टेकेन तान्नु पर्यो बुढी पसार्दा पनि भएन मसल सड्केको गएन यो खुट्टाले टेक्नु कहिले सक्ने होला होइन पीडा भयो होला अलिअलि घाउ चोट लागेकालाई त हेर्न नि आएनन् अय्या नेताहरूले नि हेर्न आएन हेर बुढी हेर बुद्धि श्रीमतीले भने डाक्टर देखाउन छोडी नेता के देखाउँछौ ती हिजोकलाई यस्ता लाटा नेता पनि नेता के को नेता तिनले तिमीलाई भेट दिन्छन् र डाक्टर पनि आरक्षणको त के कुरा गर्नु योग्यताले होइन अनुपातमा परेका पात्रकीको फेला पर्ने भएपछि भएन बर्बाद ठुला मुला भूमिगत भए चाहिँ सात तालचाभित्र बसिसके चोर डाका हत्यारालाई सुरक्षा गरिदिनु परेपछि के बाँकी भयो तिनका वरपर बस्ने लौके तिनका भार बोक्ने भारदार र तामेल गर्ने तावेदारले घेरिसके कसले सुन्छ तिम्रा कुरा सहितका सन्तानको देखेनौ बिचल्ली बेपत्ताका त झन् मामला नै लापत्ता अय्या ए बुढी वर्कन फर्कन भएन बिछट्ट दुख्यो लौ न के गर्ने भनौँ अब लट्ठी टेकेर नुन मर्तेल लिएर आउनु अनि नुन पानीले सकिदिउँला लाठोले सकेको ठाउँमा अब त्यो घरको अवस्था हेर्नुहोस् है नुन पानी नुन छैन त्यहाँ नचाहिने ढुङ्गा मुढा गऱ्यो पुलिसको फेला पर्यो जनताको घरमा ऐना आदि फर्यो बस बाल्यो अब देखाइहाल्यो अय्या कस्तो टन्क्यो बुढी मैले के गर्नु बुद्धि भएको भए त जागिर र ज्यालाकै काममा लागिहाल्थेँ
तिमलाई नै सब चीज चाहिएछ भ्रष्टाचारीको श्रीमतीले गहना झम्काउँदा केही भन्दिनस् आफै प्रशंसा गर्छेस् श्रीमती हुनु त यस्ताको पो भन्छेस् होइन है मेयरको प्रवृत्ति बिहे क्या झम्काएर गरे घरमा नभएको केही छैन क्या दामी मालले भरे घर क्या चम्काएर बनाए अन्धाधुन्ध खर्च गरेर देश परदेश घुमाए होटलमा हप्तै पछि खान गए हाम्रो त पूर्वमै छैन यस्तै भनिस् बुढी तिनले कहाँबाट ल्याए कसरी भ्याए खाए कहिले सोधिस् बुढी अब तिनका जस्ता शोक गर्ने हो भने त बुढी नेताको पछि पछि कुद्नुपर्छ नभए चोरी चकारी गर्नुपर्छ लौ न क्या दुख्यो गऱ्यौ बुढा तिनका त पुर्खादेखि दुःख जेलो गरेर कति पछि सम्पत्ति जोडेको के ती सबैले हुन् र चोरेको नयाँ नेताले चाहिँ लुटान गर्दै चोरेको बुझेँ बुढी बुझेँ हिजो हात्ती छापे चप्पल लगाएर डुल्नेले हात्तीका चाङ हजार हजार कहाँ पाए तिनको स्रोत के हो बुझेकी छस् बुढी गर्नेले उद्यम गरेर बाख्राले टाट्नु भरेर फलफुल खेती गरेर पनि भकारी भरेर राखेका छन् जान्नेले मरेको मुसोलाई उपियाँले छोडेर उफ्रे चाहिँ म्यान पावर पुगेर सात समुद्र तर्दा पनि तिम्रो ज्ञान खुलेन बुद्धिको बिर्को कहिले खुल्ने घैँटामा घाम कहिले लाग्ने भनौँ भने तिनको घैँटो फुटिसकेको छ नेताको पछाडि लाग्नेले के पाए लोपुवा खाए पटक पटक फकाउँदा झुक्काउँदा पनि तिम्रा आँखा खुलेनन् लाठो नखाए के खाने बाटो भएकोमा साँडेको पछाडि स्याल दगुरे जस्तो गरेर के पाइन्छ बुढा यसरी जान्छ कि धन्यवाद यो जुलुसेको ऐठान तपाईँको जुलुसेको ऐठानको आख्यान त्यो त्यो व्यङ्ग्य एकदमै मार्मिक छ र नेताहरूले यसैलाई योग्यता मानेका छन् जस कुरालाई तपाईँले दर्शाइराख्नु भएको छ नेताहरू यसैलाई चाहिँ योग्यता उसले कति लाठी खाएको छ कति जेल बसेको छ कति उसले ज्यान मारेको छ त्यो योग्यता मापन राजनीतिज्ञहरूको योग्यता मापन गर्ने अहिले यो जुन तपाईँले व्यङ्ग्य गरिरहँदा उनीहरू त्यसलाई त स्वीकारिराखेका छन् राजनैतिक परिवर्तन त भयो होइन यहाँले यो यो समाजमा यसरी व्यङ्ग्य गर्दाखेरि कतिको परिवर्तन पाउनु भएको छ तपाईँका वचनबाणहरू उनीहरूलाई कतिको लागेका छन् यो वास्तवमा के भने मान्छेलाई लाज डर घिन केही नभएपछि हजुर र विद्या बुद्धि विवेकले काम नगरेपछि मान्छेले के गर्छ के गर्दैन भन्न सकिँदैन यिनीहरूलाई न विद्वानलाई भेट्ने फुर्सद छ होइन उनीहरूले फुर्सद निकाल्न सक्दैनन् किनभने जहिले पनि त्यो मरेको कुकुरलाई कुकुरमा झिङ्गा भन्क्या जस्तो नेताहरूको घरमा होइन त्यस्ता मान्छेहरू पुगिरहेको हुन्छ यही ऐठनवालाहरू पुगिरहेको हुन्छ होइन किनभने केही पाउँछु भन्ने उसले अब विद्वान जो सक्षम छ होइन जससँग सिप छ त्यो मान्छे त्यहाँ कहिले पुग्दैन उसको राजनीतिक योगदानै पुग्दैन भन्छ नि त योगदान राजनीतिक योगदान मापन गर्ने तरिकै यही हो उसले कति कुटाई खाएको छ कति जेल गएको छ कति उसले भ्रष्ट ऊ गरेछ राज्यमा विप्लव गरेका छ त्यो आधारको मूल्याङ्कन अब यहाँ एउटा कुरा के छ भने मान्छेहरू अब म 14 वर्ष जेल बसेर आएँ भन्छ अनि म के भन्छु भने त्यही भएर तिमी चाहिँ नै तलभन्दा तल पुग्यौ किनभने तिमी विद्वानको घरमा 14 वर्ष चाहिँ विभिन्न विद्वानहरूसँग तिमीले होइन बुद्धि लिएको भए तिमी महान विद्वान तिमी आफै हुन्थ्यो त्यहाँ जेलमा कोसँग भेट्यो चोरसँग डाकासँग ज्यानमारासँग पकेटमारासँग अघि उनीहरूको सङ्गत हुन्छ निज कर्म हुनु पर्यो नि त महान गौरव गर्ने विषय बनाए हो ठ्याक्कै उल्टो हो है ठ्याक्कै उल्टो मान्छे मार्ने चाहिँलाई चाहिँ नि महान नेता होइन दुनियाँमा कहाँ छ त्यस्तो कहीँ पनि छैन अघि अब हामी कहाँ त्यही झिङ्गा भन्क्या जस्तो यिनीहरूले केही दिन्छ कि केही पाउँछ कि केही खान दिन्छ कि भनेर अहिले पनि कतिपय उसमा मासु भातको कुराहरू आउँछ होइन अब एक किसिमले त्यो एक छाक मासु भात दुई छाक मासु भात खाएर आफ्नो आत्मा भेट्ने स्वाभिमान भेट्ने त्यो होइन आफ्नो दिमाग पनि होइन देश कहाँ पुगिसक्यो होइन देश चाहिँ रहेन भने हामी कोही पनि हाम्रो अस्तित्वहीन हुन्छ हामी केही पनि हुँदैनौँ होइन त्यो अर्काको चाहिँ उसमा चाहिँ दासत्वमा होइन यहाँले यस्ता कुरा गरिरहँदा यहाँलाई फेरि प्रतिक्रियावादीको आरोप पनि लाग्ने गर्छ
अब यो प्रतिक्रिया क्रियावादी अब देशलाई नै क्रिया कर्म गरेर सिद्ध्याउन लागिसके बेलामा हैन इनरले त त्यो एउटा हतियार त्यो पनि पुरानो भयो यो मान्छेले विश्वास गर्दैन प्रतिक्रियावादीकालाई जो जल्ले देशलाई शिरमा राख्छ उ प्रतिक्रियावादी हैन त्यो हुनै सक्दैन यो शब्द जाल मात्रै होइन र प्रतिक्रियावाद भने हामी प्रतिक्रियावाद गर्दैनौ क्रिया प्रतिक्रिया त गर्छौं नि हामी हैन त्यो त त्यो एक्शन रिएक्शन भन्ने कुरा त वैज्ञानिक कुरै हो कुनै चीज राम्रो आउला यस्ता शब्दलाई चाहिँ गालीको शब्द बनाइएका छन् अब यहाँ त अब यो केही समय उतादेखि केही वर्ष उतादेखि कयौं शब्दहरू हैन शब्द जालले हैन यो चाहिँ एक किसिमले छोप्न खोजेको ढाकछोप गर्न खोजेको होइन एक किसिमले चाहिँ नि त्यो स्वच्छ छवि भएका स्वच्छ मनोज्ञान भएका बुद्धि भएका अरूलाई चाहिँ नि निस्तेज पार्नको लागि किनभने लठैतहरू धेरै आए शासनमा पढाइ लेखा मान्छे जागिरखाना गए म त कहाँदेखि राजनीति बिग्रियो भने जब शिक्षकहरू एकपल्ट चाहिँ चुनावमा उठ्न पाएका थिए पछि चाहिँ नि त्यो बन्देज गरे किनभने शिक्षक भनेको एउटा चाहिँ नि भनौँ राम्रो ज्ञान दिने आदर्शवादी चरित्र भएका त्यस्तो व्यक्ति हामी मान्छौँ गुरु भन्नाले त्यो गुरुहरू चाहिँ नि शासनमा आउला भनेर यी चाहिँ नि गोठाले टाइपका मान्छेहरूले होइन दोबाटामा हिँडेर गफ दिएर होइन नौटङ्की गरेर हिँड्नेहरूलाई डर भयो कि गुरुहरूले लियो भने त अब हामीहरू चाहिँ नि ढुङ्गै कुट्न जानु पर्ला होइन भोलि गएर चाहिँ नि इट्टै पार्न जानु पर्ला त्यो हिसाबले यिनीहरूले चाहिँ नि त्यो बन्दै गरे होइन उठ्नै नपर् जागिर छोडेर यो मुलुकमा जागिर छोडेर होइन त्यो ठेगान नभएको चाहिँ जित्ता हार्छ ठेगान नभएकोमा जागिर छोडेर गएपछि उसले भोलि हातमा के गर्ने त्यसकारण यहाँ चाहिँ नि कसरी विद्वानहरूलाई राजनीतिमा तान्ने कसरी अझ युवा विद्वानहरू अहिलेको यसपालिको निर्वाचनमा पनि हामीहरूले देख्दैछौँ स्वतन्त्र मान्छेहरूलाई किन प्रिय भएर चाहिँ उनीहरू आइरहेका छन् है किनभने यी चाहिँ यो भरौटे यो अरौटे भरौटे होइन झोले तुम्बे नेताहरूलाई चाहिँ नि मान्छेले विश्वास गरेन हेरिसके यिनीहरूको काम हो कि यिनीहरूले के गर्ने के गरे खाने बाहेक होइन भ्रष्टाचार गर्ने बाहेक केही पनि गरेन अब एउटा भनौँ न यसो हेर्छु नगरपालिकाले धेरै गर्न सक्छ तर नगरपालिकामा विद्वानहरूको सभा नै हुँदैन होइन नगरपालिकामा त मेयरले विभिन्न विषयको विद्वानहरूलाई बोलाएर त्यो नगरपालिकालाई कसरी डेभलप गर्ने भन्यो भने एक कप चियाको भरमा विद्वानहरूले चाहिँ त्यहाँ सुझावहरू दिएर होइन त्यो त्यो डेभलपमेन्ट भने त्यो हो नि ल आफ्नै अरौटे भरौटे झोले तुम्बेलाई चाहिँ तपाईँको होइन उसलाई चाहिँ विभिन्न पद दिएर हुँदाहुँदा एम्बेसडर जस्तो होइन हामीले त गरिमामय पद भन्थ्यौँ त्यसले त्यो कति तल झऱ्यो त्यो त पैसामा किन्न पाइन्छ ब्लड ब्लड मनी खाने कति निच मनोवृत्तिका मान्छेहरू होइन त्यो केही न केहीको त्यो केही उसको अनुभव पनि छैन उसलाई कुटनीति भनेको पनि थाहा छैन होइन त्यस्तो नेपाल पनि चिनेको छैन त्यस्तो मान्छेलाई चाहिँ एम्बेसडर बनाएर पठाएपछि हगि मलाई एकपल्ट त त्यो कुनै एम्बेसीको नाम नभनौँ हगि यो राष्ट्रिय झन्डाको बारे तपाईँले बचाइदिनु पऱ्यो के धेरैले सोध्छन् भनेर फोन आयो हगि मैले भने तपाईँको एम्बेसडरले नेपाल परिचय हेर्नुभएको छ कि छैन हगि उहाँले अवश्य हेर्नुभयो उहाँसँग सोध्नुहोस् भने है त्यस्ता मान्छे चाहिँ नि एम्बेसीमा जान्छन् होइन अब यो यो देश कसरी चाहिँ प्रोजेक्सन हुनसक्छ विदेशमा यहाँ यहाँ यहाँले त अर्को नेपाल परिचय भनेर यहाँको किताब पढाइ हुन्थ्यो कुनै बेलामा प्रवीणता प्रमाणपत्र तहमा त्यो नेपाल परिचय जस्तो त्यो गहन विषयको त्यो अध्ययन गर्ने मान्छे एकदम रियालिटी हेर्ने मान्छेले यो वास्तव यो यो फ्यान्टासी यो कल्पनामा अथवा यो हास्य व्यङ्ग्य क्षेत्रमा कतिको त्यो त्यो विषयवस्तुहरू त्यो एउटा यथार्थ विषयवस्तु त्यो चित्रण गर्ने विषयवस्तु र यता हास्य व्यङ्ग्य साहित्यको त्यो सीमारेखा कहाँनिर यहाँले निर्माण गरेर त्यो छुट्टा छुट्टै विधामा कलम चलाउनु के छ भने अब मान्छे मुड मान्छेहरूलाई हजुर जस्तो भालुलाई पुराण सुनाएर काम छ र छैन होइन छैन नि
उलाई राम्रो ज्ञानको कुराहरु दिएर काम छैन त्यसले त ठोकठाक पार्न पर्यो अनि पनि नाच्छ त्यसले हो हो हैन मैले बेङ्गेबाट ठोकठाक गरेकै त्यही हो किनभने उलाई त्यो मैले नेपाल परिचयमा कुन रूपको नेपालको चिन्तन हैन नेपाल भने के हो त्यो बुझाउने प्रयास चाहिँ गरे त्यो मेरो सानो प्रयास हो हैन तर त्यति पनि नबुझिकन यो देशको स्वाभिमानलाई स्वाहा पार्ने देखि लिएर हैन यो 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 देशको विशेषता के हो त्यो पनि अत्तोपत्तो छैन अनि त्यस्तो मान्छेलाई बेङ्ग बाणले हैन सोझ्याउन पर्यो ऊ कहिले दक्षिणतिर हेरेछ भने ए भन्नु मुन्टो बटारेर उसलाई चाहिँ उत्तरतिर नि हेर पूर्वतिर नि हेर पश्चिमतिर नि हेर आफ्नै भूमि हेर भन्नु पर्यो मुन्टो बटारेर गर्नु पर्यो किनभने उसलाई चाहिँ ए यसरी हेर्नुपर्छ है चारैतिर भनेर त काम भएन भएन त्यस कारण हाम्रो देशको स्थिति कस्तो पर्यो भने चुच्चो तहको मान्छेहरूले राजनीतितिर गरे लागे र तिनीहरू मैले भने न यहाँ हवाई चप्पल लाएर आउनेहरूको कति महलहरू होइन कति चाहिने अपार्टमेन्ट कति चाहिने त्यो यो पार्टी प्यालेसदेखि लिएर होटेलहरू है यो जम्मै यति कि त्यो खोजी गऱ्यो भने अहिले यिनीहरू त पहिला सामन्ती भनेर अर्कोलाई दोष दिएर आए अहिले यिनीहरू महासामन्त भइसकेको छ नवसामन्त मात्रै होइन महासामन्त यति भयो कि हामी कल्पनै गर्न सक्दैनौँ त्यस्तो भएर आज त्यो पैसा कहाँबाट आयो होइन हाम्रो चाहिँ नि दाजुभाइहरू यङ हातमा रगत शरीरमा रगत भएका मान्छे विदेश गएर होइन रेमिट्यान्स पठाएर होइन देश केही बनोस् केही हुन्छ भनेर उनीहरूले जुन विदेश हेरेर देखे है त्यो देखेपछि होइन उनीहरूले चाहिँ हाम्रो देश त झन् सुन्दर छ मान्छे बालुवाको मरुभूमिलाई त स्वर्ग बनाइरहेछ भने हाम्रो देश त त्यसै स्वर्ग हो यसलाई अलिकता मात्रै सिँगार पटार गऱ्यो भने विश्वमै यो समृद्ध त्यसै हुन्छ भन्ने जुन सोच युवा पिँढीहरू होइन उनीहरू चाहिँ बाहिर भए अहिले अब यहाँ चाहिँ यिनीहरूलाई कानमा तेल हाले जस्तो ती युवा पिँढी 70-80 लाख करोड होला बाहिर गएका ती मात्रै यहाँ भइदिएको भए होइन यस्ता चाहिँ नि यो भनौँ न नौटङ्की नेताहरूलाई चाहिँ यिनीहरूले त राख्दैन अब अहिले यहाँ भएकाहरू युवाहरू बिउजे है मलाई अत्यन्त खुसी लाग्छ है युवाहरू होइन अहिले उनीहरूको माग यो देश बनाउनु पर्छ भविष्य त उनीहरूकै हो नि अब हामीहरू त भनौँ एक किसिमले सिनायल स्टेजमा गयौँ होइन हामीले त सल्लाह दिन सक्छौँ होइन यो यसो गरे बेस हुन्छ कि भन्ने होइन हाम्रो ज्ञानले हाम्रो अध्ययनले भेटेसम्म हामीले गर्ने हो होइन तर यो कम्मर कसेर अगाडि बढ्ने त युवा नै हो